नमस्कार स्वागत छ समय टाइम्समा प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार विवादमा मुछि अस्पताल परिवारले भन्यो गलत उपचार भयो अस्पतालले भन्यो काँक्रा खाएर मृत्यु भयो मणिपालको लापरवाहीसित ज्याकअप जङ्गिएर भने अस्पताल चलाउन नसके सरकारलाई जिम्मा देऊ सिक्किममा थामिएन कोरोना संक्रमण पूर्वका सबै पसलहरू तिन दिन बन्द गर्न च्याम्बर अफ कमर्सको अपिल

अस्पतालबाट आफ्नो पत्नीलाई जाती गराएर लैजाने तयारी गरिरहेकै बेला अचानक पत्नीको मृत्यु भएको उनका पति श्याम प्रधानले बताएका छन् पूर्व सिक्किमको जालीपुल निवासी प्रधानले आज पत्रकारहरूलाई बताए अनुसार उनकी पत्नी गीता राईलाई निम्न रक्तचाप भएकाले सोमबार अस्पतालमा भर्ना गरिएको थियो अस्पतालले भनेका सबै कुरा सुन्दै आए तापनि अन्त्यमा गलत उपचारका कारण आफ्नो पत्नीको मृत्यु भएको प्रधानले बताएका छन् महिलाको मृत्यु हुन अघि नै अस्पतालले उनको स्वास्थ्यमा हठात आएको खराबीबारे स्पष्टीकरण दिए तापनि उनका परिवारले मृत्युको कारण गलत उपचार नै हो भनेको छ अस्पतालले काँक्रा खाएकाले चोक भएको दावी गरेको थियो यदि सही उपचार पाउनु हो भने, भने आफ्नो पत्नीले ज्यान गुमाउने थिएनन् भन्दै पति श्याम प्रधानले यसको पूर्ण जिम्मेवार मणिपाल अस्पताल रहेको बताएका छन् अस्पतालको चरम लापरवाहीले आफ्ना साना नानीहरूले आमा गुमाएको बताउँदै उनले न्यायको गुहार लगाएका छन् पीड़ित परिवारले पुलिसमा उजुरी पनि गरिसकेको छ अर्कोतिर यसबारे अस्पताल प्रबन्धनसित कुरा गर्न चाहँदा कोही अघि आउन चाहेनन् यद्यपि यसै मामिलामा बिहिबार अस्पताल प्रबन्धनले एउटा प्रेस विज्ञप्ति जारी गरेर मिडियाले गलत खबर दिएको दावी गरेको थियो मृतककी सासूले पनि बालककालमै आमा गुमाएका नानीहरूका लागि अस्पताल प्रबन्धन पक्ष र अन्यप्रति गुहार लगाएकी छन् मणिपालमा लापरवाहीका कारण लगातार रोगीहरूले ज्यान गुमाइरहेको घटनाहरू प्रकाशमा आएपछि आज मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ र विधायक जीटी ढुङ्गेलले विभागीय अधिकारीहरूका साथ मणिपालका प्रबन्धन पक्षसित भेट गरी हपार्नुसम्म हपारेको छ खालिङले प्रबन्धन पक्षलाई अस्पताल चलाउन सक्दैन भने राज्य सरकारलाई जिम्मा दिनुसम्म भने अस्पताल ठिकसँग चलाउन सक्दैन भने हामीलाई देऊ हामी, हामी चलाएर देखाइदिनेछौँ भन्दै खालिङले यस घटनाको जाँच गर्न आग्रह पनि गरे गीता राईको मृत्युबारे अस्पतालले जुन कारण बताएको थियो त्यसलाई खालिङले सोझै नकारे पनि प्रबन्धन पक्षबाट उनले विभिन्न जानकारीहरू मागे तापनि ताजा घटनाहरूबारे दिएको स्पष्टीकरणमाथि सरकारको चित्त भने बुझेन सिक्किममा कोरोना भाइरसको सङ्क्रमण थामिने नाम लिएको छैन ना। आज पनि राज्यमा छ्यालिसवटा नयाँ पोजिटिभ मामिला अघि आएको छ आज आएका सबै नयाँ मामिला पूर्व सिक्किमबाट रहेको छ आजको छ्यालिस नयाँ पोजिटिभ मामिलासँगै राज्यमा एक्टिभ सङ्ख्या चार सय निनानब्बे पुगेको छ अर्कोतिर आज सङ्क्रमणदेखि मुक्त भएर घर फर्कनेहरूको सङ्ख्या सात रहेको छ यसरी हालसम्म जाति हुनेको सङ्ख्या आठ सय चौतिस पुगेको छ भने सङ्क्रमित व्यक्तिहरूको मृत्युको सङ्ख्या तीन पुगेको छ सिक्किमका विभिन्न ट्याक्सी चालक सङ्घले स्वेच्छाले ट्याक्सी चलाउन बन्द गर्ने निर्णय लिएका छन् यो निर्णय लिएपछि आजदेखि तीन दिनसम्म गान्तोक वरपरका लोकल ट्याक्सीहरू नचल्ने भएका छन् आज पहिलो दिन राजधानी गान्तोक वरपर ट्याक्सीहरूको चलाचल देखिएन आज निजी र सरकारी वाहनहरू मात्र सड़कमा गुडे अर्कोतिर आज सिक्किम च्याम्बर अफ कमर्सद्वारा दुई बजीदेखि सबै पसलहरू स्वेच्छाले बन्द गर्ने आग्रह गरेपछि गान्तोक वरपरका दोकान बन्द पनि गरेको देखियो च्याम्बर अफ कमर्सका अध्यक्षले बताए अनुसार आउँदो चौबिस अगस्तको बिहान छ बजीसम्म पूर्व सिक्किमका सबै पसलहरू बन्द राख्न सबै व्यापारीहरूलाई अपिल गरिएको छ गान्तोक वरपरका साथै राज्यमा बढ्दो कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रणमा ल्याउन सबै व्यापारीहरूलाई अपिल गरिएको छ सिक्किम मणिपाल अस्पतालमा लापरवाहीका कारण मानिसहरूको ज्यान गइरहेको घटनालाई संज्ञानमा लिएर सिक्किम सरकारले तथ्य पत्ता लगाउन एउटा उच्च स्तरीय छानबिन समितिको गठन गरेको छ दक्षिणी सिक्किमको तुरुक निवासी जित बहादुर छेत्रीको अस्पताल बाहिर डेढ घन्टा पर्खिएपछि उपचार नपाई ज्यान गएको थियो उक्त घटनाबारे सरकारमा रिपोर्ट आएपछि राज्य सरकारले यस घटना सम्बन्धी गहन छानबिन गर्न एक उच्च स्तरीय समिति गठन गरेको छ राज्य सरकारको गृह विभागद्वारा जारी एक अधिसूचनामा स्वास्थ्य विभागका प्रधान सचिव के श्रीनिवासलुलाई समितिको अध्यक्षको रूपमा राखिएको छ भने अन्य दुई सदस्यहरूमा सहरी विकास विभागकी सचिव सरला राई र रा कोभिड नाइन्टिन कोअर्डिनेसन कमिटीका सचिव रिन्जिङ छेवाङ भोटिया रहेका छन् उक्त घटना सम्बन्धी समितिले गहन जाँचपछि सरकारलाई रिपोर्ट बुझाउने बताएको छ मणिपाल अस्पतालमा गत अठार अगस्तमा घटेको अप्रिय घटनालाई लिएर अखिल सिक्किम क्षेत्रीवाहुन कल्याण सङ्घले तीव्र निन्दा गरेको छ सङ्घका प्रवक्ता टेकबहादुर छेत्रीद्वारा जारी विज्ञप्तिमा जनाइएअनुसार दक्षिणी सिक्किम तुर्क निवासी जितबहादुर छेत्रीको अस्पताल बाहिर उपचारको अभाव तथा अस्पताल पक्षको लापरवाहीका कारण गाडीभित्रै प्राण गएको हो जित बहादुर छेत्रीको घटनाका साथै क्रमशः सा गीता राईको सन्दर्भमा अस्पताल पक्षबाट हेलचेक्राइ भएको बताउँदै सङ्घले संवेदना प्रकट गरेको छ स्वास्थ्य सुरक्षा नागरिकको मूलभूत अधिकार हो भन्दै सङ्घले यस अधिकारबाट वञ्चित गरिनु पीडितका लागि अन्याय हो भन्ने ठहर गरेको छ मणिपाल अस्पताल अनि सिक्किम सरकारले दोषी विरुद्ध सशक्त दण्ड दिई पीडित पक्षलाई न्याय प्रदान गर्नेछ भन्ने सङ्घले विश्वास व्यक्त गरेको छ मणिपाल पक्षले भविष्यमा यस्ता प्रकरण हुन नदिन थप स्वास्थ्य उपचारका संसाधन र पूर्वाधारहरू दुरुस्त गरी सिक्किमेली जनगणलाई उच्च कोटिको स्वास्थ्य उपचार प्रत्याभूत गर्नुपर्ने छ भन्ने सङ्घको भनाइ छ पूर्व जिल्लाका विभिन्न स्थानहरूमा कोरोना भाइरसको सङ्क्रमण भेटाइएपछि प्रशासनले पाँचवटा स्थानहरूलाई कन्टेन्मेन्ट जोन घोषित गरेको छ कन्टेन्मेन्ट जोनहरूमा मिडल क्याम्पस्थित टोर एन्ड फार्मास्युटिकल लिमिटेड बस्ती निवासी नयन राईको आवासीय बिल्डिङ गान्तोकको जनता भवन मुन्तिर रहेको डाक्टर प्रमिला गिरीको आवासीय बिल्डिङ स्यारी स्थित ट्याक्सी स्ट्यान्ड नजिकैको सरकारी आवास खण्ड ए अनि कुम्ब्रेकमा कुमार राईको आवासीय घर रहेका छन् यी क्षेत्रका इन्सिडेन्ट कमान्डरहरू क्रमैले महकुमा अधिकारी डाक्टर आनन्द शर्मा रविन सेवा र बिडिओ मार्तम तेन्जिङ केजोङ भोटिया र आइबी क्षेत्री रहेका छन् हवस्त आजलाई भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ तबसम्म लागिदिनुहोस् नमस्कार